Alright guys, welcome back to Cafe Coffee Night sponsored by 1xbetब र आज 2082 साल चैत महिना 14 गते शनिबारको दिन काठमाडौँमा अलिअलि पानी पर्ला जस्तो भएको छ, तर पानी परिसकेको छैन। तर म यहाँ आज चाहिँ के अरे यो मौसम सम्बन्धी सूचना लिएर आएको चाहिँ होइन। आजबाट खास 28 मार्च हो, त्यही भएर आइपिएल चाहिँ स्टार्ट हुँदैछ र हामीले चाहिँ 1xbetमा आइपिएलमा कसरी बेट प्लेस गर्ने त है त त्यो सिक्न जाँदैछौँ है त। सबभन्दा पहिला त अब त्यो 1xbet एकाउन्ट बनाउने गर्ने सबै मैले अर्को भिडियोमा देखाएको छु। सो यो बनाइसकेर लगइन गरेपछि हामी जान्छौँ, यसरी यो पेजमा पुगिन्छ। टप इभेन्ट्समा यहाँ इन्डियन लिग भनेर देखाएको छ। यो भनेको इन्डियन प्रिमियर लिगलाई आइपिएललाई भनेको हो। सो यहाँ 29, 30, 31 पुरै यो म्याच लाइनअपै छ। 1-1.5 महिना चाहिँ यो आइपिएलको सिजन चल्छ है त। सो आजको म्याच चाहिँ को रहेछ त खै, रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर्स हैदराबाद बिचको छ। एउटा म्याच हुन जाँदैछ, त्यो म्याचमा चाहिँ कसरी बेट प्लेस गर्ने है त। सो मैले त्यो म्याचमा क्लिक गर्छु, ल यहाँथि चाहिँ सो मलाई यसले लिएर जान्छ भित्र, रोयल च्यालेन्जर्स बेङ्गलोर भर्सेस एसआरएच है त। सो अब यो एकदम बेसिक बेट हाम्रो सबभन्दा पहिला बेट प्लेस गर्ने कुन टिमले जित्छ त नि, आरसिबीले जित्छ कि एसआरएचले जित्छ है त। सो W1 भनेको आरसिबी भयो, यो आरसिबीको तल W1 छ। सो W1 आरसिबी हो, W2 एसआरएच हो। दुइटैको अर्ड्स कति छ, 1.8 1.9 को हाराहारी छ है त। तर कसले जित्छ भन्ने चाहिँ थाहा भएन हामीलाई। सो मैले अब यो यसमा बेट प्लेस गर्न सकेँ। ल मानौँ मैले आरसिबीले जित्छ भने, इनफ्याक्ट मैले यही बेट प्लेस गर्छु। सो यस, यसमा अर्ड्स मलाई कति दिएको छ त, 1.878 को अर्ड रहेछ है त। सो मैले भने आरसिबीले जित्छ। अब यहाँ मैले यति गरिसकेपछि यो हाल्न पर्ने हुन्छ है त। यसलाई अब यो मैले बेसिक बेट प्लेस गर्छु है एउटा। यसमा मैले मानौँ 5,000 रुपियाँ लगाएँ भने है 1.878ले मल्टिप्लाई गर्दा 9,390 को चाहिँ यो मलाई रिटर्न आउँछ है त। तर मैले हारेँ भने यो 5,000 रुपियाँ गयो फेरि। सो मैले एउटा त यो बेट प्लेस गर्छु आरसिबीले जित्छ भनेर, यो मैले बेट गरिदिएँ। यो बेट प्लेस सक्सेसफुल्ली भन्यो। यो सिङ्गल बेट हो। सिङ्गल बेट भनेको एउटा मात्रै इभेन्ट छ है। अब यसमा यो आरसिबीले जित्यो भने मैले जितेँ, नत्र भने यो गयो। सो मैले यसलाई कन्टिन्यूमा दिन्छु। सो एउटा चाहिँ यो हो। अब अर्को कस्तो हुन्छ भने कुन टिमले टस जित्छ त्यसमा पनि बेट गर्न मिल्यो। अनि यहाँ अरू अनेकौँ मार्केटहरू छ। मार्केट भनेको चाहिँ अरू धेरै कुरामा चाहिँ बेट गर्न सकियो। जस्तै टोटल भनेको नि, यो दुईवटा टिमको मिलाएर टोटल रन चाहिँ 350 भन्दा माथि हुन्छ भन्यो भने 1.48 यसरी यो अर्ड दिएको छ यी। सो यो तपाईँले पछि सिक्दै गएपछि यो जम्मै यो मेसो पाइन्छ है। अब एकदम खुङखार तपाईँ चाहिँ स्पोर्ट एनालिस्ट हो भने चाहिँ यिनीहरू अरू अर्डमा पनि गर्ने, नत्र नर्मल्ली घर बस्दाखेरि लौ त नि आज बेट गरौँ भन्यो भने यही हो सुरुको W1x W2 बेटिङ गर्ने हो। अनि त्यसपछि त्यहाँबाट उ गरिन्छ। यो अहिले यो अफर चलिरहेको छ, यो बोनस eSewaको क्यासब्याक बोनसदेखि लिएर यता खल्टीको यो क्यासब्याक बोनसहरू छ। यिनीहरू आइपिएल 2026 को स्पेसल बोनस पनि छ, 120% डिपोजिट बोनस भनेर। सो त्यो क्लेम गर्नको लागि चाहिँ स्क्रिनमा देखाएको जुन प्रोमो कोड छ, अफिसियल प्रोमो कोड 1xbetद्वारा उपलब्ध गराइएको, त्यसलाई प्रयोग गरेर मात्र साइन अप गर्नु होला। त्यसपछि आउँछ है त बोनस।